आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवता कृतिश्च नारायणे। हामीले दशैंमा पाउने आशीर्वाद हो यो। यो आशीर्वाद चाहिँ महाभारतका धेरैवटा पात्रसँगको बिम्बलाई लिएर दिएको छ। महाभारत यस्तो विराट दर्शन हो जसको पात्रहरूको चरित्रलाई चाहिँ आजको दिनसम्ममा पनि हामीले चाहिँ आफ्नो जीवनमा आशीर्वादको रूपमा प्रयोग गर्छौँ। खास गरी दसैँ जसले मनाउनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा छ। आशीर्वादको यो पात्रहरूको नाम हेरिसकेपछि यसको अर्थ पनि सम्भवतः धेरैलाई थाहा छ। जस्तो द्रोणको जस्तो आयु होस्, युधिष्ठिर जस्तो सत्यनिष्ठा होस्, पवन युधिष्ठिर चाहिँ कुन्ती सुते कुन्ती पुत्र जस्तो सत्यनिष्ठा होस्, दुर्योधनको जस्तो मान होस्, पवनको जस्तो गति होस्, विज्ञान ज्ञान विज्ञान विदुरको जस्तो होस्। महाभारतका नामी ज्ञानी हुन् विदुर। यसरी आशीर्वाद दिएको रहेछ र यी आशीर्वादमा चाहिँ महाभारतका 101 तेजस्वी नारीहरूको चाहिँ मैले कति उल्लेख देखिनँ। त्यो सबैभन्दा अब तेजस्वी 101 सबैजनाको आफ्नो आफ्नो चरित्र छ, विशेषता छ। द्रौपदीलाई कसरी बिर्सिने? द्रौपदीलाई हामीले सम्झिँदाखेरि चाहिँ आशीर्वादमा होइन, पाँचवटा श्रीमानको श्रीमती हुन् र उनको कारणले चाहिँ महाभारत युद्ध भयो, उनको हटको कारण घमण्डको कारण भनेर हामीले महाभारतलाई व्याख्या गर्दै पढ्दै आइरहेको छौँ। के द्रौपदी त्यति मात्रै हुन् त? दसैँ र तिहारको बेला छ, जुवाको कुरा छ, महाभारत भन्न साथ हामीलाई जुवाकै खालको धेरै याद आउँछ होइन। अब जाउँ जुवाको खालमा, महाभारतमा जाउँ। कौरव पाण्डव दुईटा दाजुभाइका छोराछोरीहरू, दाजुभाइहरू एकातिर 100 जना एकातिर 5 जना जुवाको खालमा बस्छन्। शकुनी दुर्योधनको मामा, एक नम्बरको फटा, पासा फाल्न सिपालु, जिताउन सिपालु। खालमा बसिसकेपछि चाहिँ पाण्डवलाई हार्न बाँकी केही हुँदैन, तन्नम टाँट पल्थिन्छन्। हस्तिनापुर राज्यमा दुर्योधनको आँखा सधैँ गढेको छ, त्यो माथि द्रौपदी सबैको नजरमा छिन्। उनको जुन खालको व्यक्तित्व थियो, एकदमै वैभवशाली व्यक्तित्व, उनले कसैलाई केही बिराउनै पर्दैन थियो। मान्छे त्यसै शत्रु भन्थे, उनलाई कसैले पनि एकदम आँखी गर्थे पहिलादेखि नै। त्यो माथि हस्तिनापुर राज्यको त्यति शक्तिशाली महारानी बनिन् अनि सबैको आँखा उनमा थियो। दुर्योधनले जुवा जित्छ, युधिष्ठिरले हात बाजी राख्नलाई बाँकी केही नभेटेपछि आफ्नी श्रीमती द्रौपदीलाई बाजीमा थाप्छन्। द्रौपदीलाई पनि कौरवले जित्छन्। त्यसपछि दुर्योधनको अहंकार चुलिन्छ अनि उसले आफ्नो दुशासन भाइलाई द्रौपदीलाई भारी सभामा उभ्याउन लगाउँछ र सारी तान्ने आदेश दिन्छ। हेरौँ न त, यति सुन्दरी यति अभिमानी आई मैले नाङ्गै हेरौँ, आनन्द लुटौँ। अब त जे गर्न नि पाइयो, किनकि उनी माल हुन्, जितेको माल हुन्। द्रौपदी अब त्यसपछि गिडगिडाउन थाल्छिन् आफ्नो मान सम्मानको रक्षाको लागि। भीष्म द्रोण महाभारतका जसको नामबाट हामीले आशीर्वाद पाउँदैछौँ, दुर्योधनको मान होस् पनि भनिएको छ। त्यो त्यस्तो बदमासको नाममा हामीलाई उसको जस्तो मान होस् सम्मान होस् भनेर आशीर्वाद दिएको छ। उसले आफ्नो भाइलाई लगाएर राज परिवारकी नारी, राजकुलकी नारीको सारी तान्दैछ, आफ्नै परिवारको मान्छेको भाउजूको दुशासनले सारी तान्दैछ। द्रौपदी सबैसँग याचना गर्छिन् इज्जतको लागि। भीष्म पितामहले आँखा निहुराए, द्रोणले आँखा निहुराए, जुवामा हारेका उनका पतिहरूले त आँखा निहुराउने नै भए। सबैलाई हेर्छिन्, कोही तयार छैन उनको रक्षा गर्नलाई, उनको मान सम्मानको रक्षा गर्नको लागि। नीति जुवाको नीति नियमको अगाडि द्रौपदीमाथि भइरहेको अन्यायले प्रशय पाउँछ। नीति नियमको लागि न्याय हार्छ, न्यायको लागि नीति नियम बन्नुपर्ने हो। सबैजना नीति नियमको दास भन्छन्। भीष्मलाई हेरेर द्रौपदीले याचना गर्छिन्, सबैलाई हेरेर याचना गर्छिन्, कसैबाट पनि अब सम्भव छैन उनको इज्जत जोगिन, प्रतिष्ठा जोगिन।
त्यसपछि द्रौपदीमा अचानक प्रज्ञाको एउटा ज्योति जाग्छ अन्तस्करणबाट उनी अचानक एउटा शक्तिशाली युगको शक्तिशाली नारी बन्छिन् उनलाई उनी यो भ्रमबाट प्रष्ट हुन्छिन् एउटा आइमाईको रक्षाको लागि एकजना मान्छे छैन एकजना श्रीमान छैन पाँचवटा छन् नामी नामी छन् बलवान छन् सत्य निष्ठाका प्रतीक छन् कसैले उनको इज्जत जोगाउँदैन कसैले उनको मान जोगाउँदैन भीष्म पितामह जस्तो मान्छे छन् उनले पनि द्रौपदीको मान जोगाउँदैनन् आँखा झुकाएर बस्छन् त्यसपछि द्रौपदीले सबैजनालाई चुनौती दिन्छन् औँला ठड्याएर चुनौती दिन्छन् भन्छन् हेर मलाई नाङ्गै हेर नझुकाऊ तिम्रो आँखाहरू हेर भीष्म के यो तिम्रो सभामा जुन राज्य तिमी जोगाउन खोज्दैछौ त्यो राज्यमा म नाङ्गिँदैछु के यो न्यायोचित हो युधिष्ठिरको म बराबरीको हकदार मानिस हुँ रानी हुँ म युधिष्ठिर राजा हो म रानी हुँ के उसले मलाई जुवामा थाप्न पाउँछ भनेर प्रश्न गर्छिन् उनको प्रश्नको जवाफ दिने तागत कसैसँग हुँदैन निर्लज्ज निर्लज्ज हुन्छ सभा अनि यो निर्लज्ज सभामा मेरो नाङ्गो शरीर हेर्न किन डराउँछौ हेर मलाई भन्छिन् उनी यति शक्तिशाली बन्छन् अब उनलाई उनको नाङ्गोपनसँग पनि परवाह छैन द्रौपदी अचानक जाग्छिन् र उनी प्रष्ट हुन्छन् यी कसैले मेरो रक्षा गर्न सक्दैनन् मान सम्मान जोगाउन सक्दैनन् मेरा लागि मै काफी छु त्यसपछि द्रौपदी एउटा राज्यको साम्राज्यको शक्तिशाली महारानी होइनन् युग हाँक्ने नारी भन्छन् युगको शक्तिको प्रतीक भन्छन् द्रौपदी त्यस्तो पात्र हुन् जोसँग आफ्नै दर्शन पनि छ उनले त्यति बेला उनलाई आशीर्वाद दिने ऋषिलाई पनि भन्छन् ऋषिले भन्छन् तिमी सबैभन्दा शक्तिशाली नामी तेजस्वी नारी हुनेछौ यो युगको भन्दा द्रौपदी भन्छन् मान्छेलाई आफूलाई नामी हुनुको लागि आफ्नो प्रतिष्ठाको लागि यत्रो युद्धहरू किन गर्छन् के प्रेमले करुणाले मान्छे शक्तिशाली हुन सम्भव छैन कसैको हानि नगरिकन पनि मान्छे राम्रो हुन सम्भव छैन बलवान हुन सम्भव छैन उनी यस्तो प्रश्न गर्छिन् उनी आफ्नो श्रीमानका श्रीमतीहरूलाई प्रेम गर्छिन् उनी आफ्नो श्रीमानका श्रीमतीका सन्तानहरूलाई प्रेम गर्छिन् हामी जे भन्छौँ नि प्रेम एकदमै अलौकिक अनकन्डिसनल लभ त्यसको पनि प्रतीक हुन् द्रौपदी युद्धको पक्षमा द्रौपदी कहिले पनि थिएनन् युद्धै नचाहने मानिस हुन् द्रौपदी तर एउटा भारी सभामा एउटा आइमाईको शरीरलाई आइमाईको न्यायलाई जब धावा बोल्यो नि द्रौपदी होइनन् महाभारतको युद्धको कारण ती सबै निर्लज्ज मानिसहरू भीष्म पितामह लगायत भीष्मलाई त उनले ठाडै भन्छन् तिमी जस्तो आफ्नो मर्यादाको लागि आफ्नो प्रतिज्ञाको लागि आफ्नो जीवन आहुति दिएर बस्ने मानिस जो आफ्नै आत्मामा कुण्ठा लिएर बसेको छ त्यसले बाँकी मानिसलाई जसले आफ्नो महानता यति प्रिय छ त्यसले बाँकी मानिसको न्यायको लागि कहिल्यै अप्रिय बन्न सक्दैन तिमीले के जोगाउँछौ हस्तिनापुर राज्य तिमी के जोगाउँछौ यसरी प्रश्न गर्छिन् द्रौपदी प्रष्ट छिन् न्याय के हो नीति के हो सत्य के हो माया के हो प्रेम के हो यी सबै कुरामा द्रौपदी आफैमा एउटा दर्शन हुन् तर्क सौन्दर्य त्यो तेजस्वी द्रौपदी उनको नाममा दसैँको आशीर्वाद हुनु पर्दैन सौन्दर्य प्रज्ञा तर्कको लागि द्रौपदी युगकै नामी महिला हुन् उनी देवी तुल्य हुन् उनी दुर्गा हुन् उनी योगमाया हुन् उनको नामबाट आशीर्वाद चाहिन्छ हरेक युगमा द्रौपदीहरू चाहिन्छन् जसले त्यो युगका कथित भीष्म पितामह द्रोण युधिष्ठिर दुर्योधन शकुनी लगायतका पात्रहरूलाई सिधा उभिएर चुनौती दिन सकोस् हाम्रो समाजलाई जस्ताको तस्तै र एकदम रूढिग्रस्त र समस्याग्रस्त हुनबाट जोगाउनलाई हरेक युगमा द्रौपदीहरू चाहिन्छन् द्रौपदीको चुनौती चाहिन्छ हाँक चाहिन्छ त्यो हाँक दिने त्यो शान त्यो वैभव त्यो प्रतिष्ठा त्यो तेजको एउटा प्रतीक द्रौपदी जसले युगमा एउटा भूकम्प ल्याइन् 101 मैहुँ भन्नेहरूलाई सिधै हाँक दिएर बाँचिन् हाँकिन् एउटा युग त्यो युग हाँक्ने नायिकाको नाममा हामीलाई आशीर्वाद चाहिन्छ दसैँमा द्रौपदी
आशीर्वादमा अब आउनु पर्छ र अबको युगले चाहिँ द्रौपदीमाथि गरिएको परिभाषा उल्टाउनु पर्छ दशैंको शुभकामना जय द्रौपदी